यो मुभीको सुरुवात अफ्रिकाको एउटा जंगलबाट हुन्छ। त्यो जंगलका सबै जनावरहरू दौडेर एउटा सेरेमोनीमा जाँदै हुन्छन्। त्यो सेरेमोनी राजा मुफासा र रानी सेरेबीको हुन्छ। त्यहीँनेर म्यान्डल नाम गरेको एउटा बाँदरले राजा र रानीको छोरा सिम्बालाई उचालेर सबै जनावरहरूलाई देखाउँछ। जंगलका सबै जनावरहरू सिम्बालाई देखेर एकदमै धेरै खुसी हुन्छन्, किनभने अब राजा मुफासाको वंश अगाडि बढिसकेको छ। एकातिर सिम्बा जन्मिएकाले सबै जनावरहरू खुसी भइरहेका छन् भने अर्कोतिर राजा मुफासाको भाइ स्क्यारल झनै दुखी भएको हुन्छ, किनभने स्क्यारलले राजा मुफासालाई पटक्कै मन पराएको हुँदैन र मुफासा राजा बनेकोमा पनि उसलाई चित्त बुझेको हुँदैन। अब त झन् सिम्बा जन्मिए पछाडि स्क्यारलको राजा बन्ने चान्स छँदै छैन। त्यसै कारणले पनि यो खबरले ऊ साह्रै दुखी भएको हुन्छ। स्क्यारल फंक्सनमा नआएपछि मुफासा उसलाई भेट्न आउँछ, तर पनि केही फरक पर्दैन। उल्टै स्क्यारलले मुफासालाई नाना थरी कुरा भनेर त्यहाँबाट भगाइदिन्छ। अर्को दिन बिहान सिम्बा पहिला उठेर आफ्नो फादरलाई उठाउँछ र दुवै बाबु छोरा आफ्नो किङडम घुम्न निस्कन्छन्। घुम्दै जाँदा सबैभन्दा अग्लो ढुङ्गामा बसेर जहाँबाट सूर्यको किरण निस्किएको छ त्यहाँसम्म हाम्रो किङडम हो भनेर सिम्बालाई देखाउँछ र त्यहाँसम्म हरेक चिजमा हाम्रो हुकुम चल्छ र यो जंगलमा भएका हरेक जनावरको सुरक्षा हाम्रो जिम्मेवारी हो भनेर छोरालाई बताउँछ। त्यही क्रममा सिम्बाले अलिक पर रहेको कालीघाटी नामको ठाउँको बारेमा आफ्नो बाबालाई सोध्छ, तर मुफासाले यो सुन्ने बित्तिकै अबदेखि तैँले यो ठाउँको नाम लिन पनि प्रतिबन्ध छ भनिदिन्छ। आफ्नो राज्य घुम्ने क्रममा उनीहरूलाई भेट्न त्यहाँ एउटा चरो आउँछ जसको नाम ज्याजु हुन्छ। ज्याजु राजाको खबरी हुन्छ। ज्याजुले जंगली कुकुरहरूले जंगलका जनावरहरूलाई अट्याक गरेको कुरा मुफासालाई बताउँछ। यो खबर सुन्न साथ मुफासाले सिम्बालाई घर पठाइदिन्छ र आफू चाहिँ जनावरहरूलाई बचाउनको लागि त्यहाँबाट निस्किन्छ। सिम्बा आफ्नो घर जाने क्रममा एउटा सानो पुतलीलाई पकड्नको लागि पछ्याउँदै आफ्नो काका स्क्यार भएको ठाउँमा पुग्छ। सिम्बाले गफै गफमा आफ्नो काका स्क्यारसँग कालीघाटी ठाउँको बारेमा कुरा गर्छ। त्यस पछाडि स्क्यारले सिम्बालाई त्यो एकदमै डरलाग्दो अनि खतरनाक जंगली कुकुर बस्ने ठाउँ हो भन्छ। त्यस पछाडि स्क्यारले एकदमै चलाखीपूर्ण ढंगले सिम्बालाई त्यो ठाउँको इन्ट्रेस्टिङ कुराहरूको बारेमा बताउँछ। त्यस पछाडि बिचरा सिम्बा त एउटा बच्चा हो, काकाले त्यो ठाउँको राम्रो बयान गरे पछाडि त्यो ठाउँ हेर्ने उसलाई अझै बढी इच्छा जाग्छ। त्यस पछाडि सिम्बाले आफ्नो साथी नालासँग अलि परको नदी किनारासम्म घुमेर आउँछु भनेर पर्मिसन लिन्छ। त्यस पछाडि सिम्बाकी आमाले दुवैजनाको हेरविचार गर्नको लागि ज्याजुलाई पनि उनीहरूसँगै पठाइदिन्छन्, तर सिम्बाको लक्ष्य भने त्यही कालीघाटीसम्म पुग्नु थियो। त्यसैले ज्याजुको निगरानीबाट भाग्नको लागि उनीहरू जनावरको भिडमा छिर्छन् र धेरै मस्ती गर्छन्। फलस्वरूप ज्याजुको नजरबाट उनीहरू टाढा हुन्छन्। अब यी साना लायनका बच्चाहरू कालीघाटी घुम्न भनी निस्किन्छन्, तर यो कालीघाटी परैबाट हेर्दा पनि धेरै डरलाग्दो देखिरहेको हुन्छ। त्यसैले सिम्बाको साथी नाला अलिक डराउँछे र यहाँबाट फर्केर घर जाउँ भन्छे, तर सिम्बा त अहिले पनि पुरै जोसमा हुन्छ र घर फर्किने मान्दैन। बिचरा सिम्बा यदि कालीघाटी भित्र छिरेर ऊ आयो भने उसको फादरले उसलाई एकदमै धेरै साहसी छ भन्ने सोचेर इम्प्रेस हुन्छ भन्ने सोचिरहेको हुन्छ। बिचरा सिम्बालाई आफ्नो काकाले जालजेल गरेर मृत्युको मुखमा पुर्याएको कुरा केही थाहा हुँदैन। जब सिम्बा र नाला त्यो घाटी भित्र पस्छन् त्यहाँ भएका सारा जंगली कुकुरहरू उनीहरूतिरै आउँछन्। त्यो देखेर नाला र सिम्बा डराउँछन् र आफ्नो ज्यान बचाउन भने सुरुङ मार्गबाट दौडिन थाल्छन्। जंगली कुकुरहरूले यी दुई बच्चाको पिछा गरेर पकड्नै लागेका हुन्छन्। त्यहाँ मुफासा आइपुग्छ र आफू त्यो जंगलको राजा हुँ भन्ने कुरा सबैलाई याद गराउँदै आफ्नो बच्चातिर कसैलाई अट्याक नगर्न भन्छ र दुवै बच्चालाई त्यहाँबाट लिएर घर फर्किन्छ। मुफासा सिम्बासँग आफ्नो अर्डर नमानेको कारण एकदमै धेरै रिसाएको हुन्छ। दुवै बाबु छोरा साँझको समयमा त्यही अग्लो ढुङ्गामा गएर गफ गर्न थाल्छन्। सिम्बाले एकदमै मायालाग्दो भएर मुफासासँग माफी माग्छ र म पनि हजुर जस्तै स्ट्रङ बन्न चाहन्छु भन्छ। त्यसै कारणले गर्दा म त्यो घाटीमा गएको हुँ भन्छ। त्यस पछाडि मुफासाले सिम्बालाई एउटा राजा हुँदा के कुरामा ध्यान पुर्याउनु पर्छ र के आफ्नो कर्तव्य हुन्छ भन्ने कुरा बुझाउँछ र सिम्बालाई माफ पनि गरिदिन्छ। त्यस पछाडि मुफासाले आकाशमा चम्किरहेको
रहेका ताराहरूलाई देखाउँदै यी सबै पहिला नै मरिसकेका राजाहरू हुन् र एक दिन म पनि त्यही बसेर तिमीलाई हेर्ने छु भन्छ। त्यस पछाडि त्यो सिन त्यही कट भएर स्कारलाई देखाउँछ, जो आफू राजा बन्ने सपना देख्दै कालीघाटी पुगेको हुन्छ। किनभने उसलाई थाहा हुन्छ कि सिम्बा र मुफासा जिउँदो हुन्जेलसम्म उसको राजा बन्ने कुनै पनि चान्स छैन। त्यही कारण कालीघाटी गएर त्यहाँ भएका जंगली कुकुरहरूलाई उक्साएर आफ्नो टिम तयार गर्छ। त्यस पछाडि स्कारले जंगली कुकुरहरूलाई लोभ देखाउँदै यदि तिमीहरूले सिम्बा र मुफासालाई मार्न मलाई सहयोग गर्यौ भने म राजा भए पछाडि तिमीहरूले जति चाहन्छौ त्यति नै शिकार गर्न पाउने छौ भन्छ। ती जंगली भोका कुकुरहरू खानाको नाम सुन्ने बित्तिकै सबै स्कारको टिममा आउँछन्। भोलिपल्ट बिहान सिम्बा आफ्नो काका स्कारसँग घुम्दै घुम्दै एउटा ठाउँमा आउँछ। त्यहाँ आइपुगिसके पछाडि स्कारले सिम्बालाई यो एउटा रोयल ठाउँ हो जहाँ हामी सबैले प्र्याक्टिस गरेका थियौं, तैँले पनि यही प्र्याक्टिस गर्नुपर्छ भन्छ। काकाको कुरो सुनेर बिचारा सिम्बा फेरि एकचोटि उसको चालमा फस्छ। उसलाई के थाहा यो पनि उसले रचेको जाल नै हो भनेर। स्कारले एउटा पर्फेक्ट प्लान बनाउँछ र त्यो प्लानमा सिम्बालाई फसाउँछ। स्कारले सिम्बालाई त्यहाँ प्र्याक्टिसको लागि छोडेर आफू निस्किन्छ। त्यो ठाउँमा स्कारले अगाडि नै जंगली कुकुर र ठूला ठूला जनावरहरूलाई बोलाइसकेको हुन्छ। स्कार त्यहाँबाट निस्किन साथ त्यहाँ भएका ठूला ठूला जंगली जनावरहरू सबै सिम्बातिर दौडन थाल्छन्। त्यो देखेर सिम्बा एकदमै धेरै डराउँछ र आफ्नो ज्यान बचाउन भनी भाग्न सुरु गर्छ। बिचरा सानो सिम्बा उनीहरूबाट ज्यान जोगाउनको लागि कति बेला ठूला ठूला चट्टानको माथि चढ्छ भने कति बेला ठूला ठूला ढुङ्गाका पछाडि लुक्छ। त्यस पछाडि उता स्कार दौडेर मुफासा भएको ठाउँमा जान्छ र सिम्बा अप्ठ्यारोमा परेको कुरा बताउँछ। यहाँ स्कारको प्लान हुन्छ दुवै बाबु छोरालाई त्यही मारिदिने र उसको प्लान अनुसार सिम्बा अप्ठ्यारोमा परेको खबर सुन्न साथ मुफासा पनि त्यहाँबाट दौडेर सिम्बालाई बचाउन जान्छ। मुफासा दौडिँदै दौडिँदै त्यही कालीघाटीसम्म पुग्छ जहाँ सिम्बा आफ्नो ज्यान बचाउनको लागि एउटा रुखलाई पक्रेर बसेको हुन्छ। मुफासाले सिम्बालाई त्यहाँबाट निकाल्छ र ज्यान बचाउनको लागि पहाडमाथि चढ्न भन्छ। एकतिर सिम्बा सकि नसकी पहाड चढ्दै हुन्छ भने अर्कोतिर मुफासा। जब मुफासा पहाडमाथि पुग्नै लागेको हुन्छ उसले त्यहाँ आफ्नो भाइ स्कारलाई देख्छ र मद्दतको लागि आफूलाई माथि तान्न भन्छ। तर स्कारले मुफासालाई माथि तान्न मान्दैन र साफ साफ मैले नि तँलाई मार्नको लागि यो प्लान बनाएको हो भन्छ र त्यहाँबाट ठेलेर लडाइदिन्छ। फलस्वरूप धेरै उचाइबाट लडेका कारण राजा मुफासाको मृत्यु हुन्छ। त्यसको केही बेरमा जंगली कुकुर र अर्नाहरू त्यहाँबाट जान्छन्। त्यस पछाडि फेरि त्यो कालीघाटी सुनसान हुन्छ। त्यस पछाडि सिम्बा आफ्नो फादर भएको ठाउँमा जान्छ तर सिम्बा त्यहाँ पुग्दा ओर्दा मुफासा मरिसकेको हुन्छ। यहाँ एकदमै मायालाग्दो वातावरण हुन्छ। बिचरा सिम्बा आफ्नो मरेको बाउको छेउमा गएर लडीबडी गर्छ। त्यति बेला त्यहाँ स्कार आइपुग्छ र सिम्बालाई गाली गर्न सुरु गर्छ। उसले भन्छ तैँले नै आफ्नो बाबुलाई मारिस, तैँले नै गर्दा आज मुफासा मरियो, तैँले नै आफ्नो बाबुलाई मारिस, तैँले नै मुफासालाई मारेको होस्। यदि अब त जंगलमा गइस भने सबै जनावरले तँलाई थुक्नेछन् र जंगलबाट बेइज्जत गरेर निकाल्नेछन्। सिम्बालाई पनि आफ्नो काका स्कारको कुरो सुनेर आफू नै दोषी हुँ भन्ने फिल हुन्छ र बिचरा त्यो सानो सिम्बा आफ्नो टाउको माथि आफ्नो बाबु मारेको दोष लिएर नचाहँदा नचाहँदै रुँदै रुँदै जंगलबाट भाग्छ। सिम्बा त्यहाँबाट निस्किने बित्तिकै स्कारले जंगली कुकुरहरूलाई बोलाएर सिम्बाको पिछा गरेर उसलाई मार्ने अर्डर दिन्छ। जंगली कुकुरहरूले सिम्बाको पिछा गर्न थाल्छन्। उनीहरूलाई देखेर सिम्बा डराउँदै लुक्दै त्यहाँबाट भाग्न थाल्छ। भाग्ने क्रममा सिम्बा अग्लो पहाडबाट तल झर्छ। त्यसैले ती जंगली कुकुरहरूलाई त्यति धेरै अग्लो पहाडबाट लडेका कारण सिम्बा मर्यो भन्ने लाग्छ। तर तिनीहरूलाई के थाहा सिम्बा त्यहाँ जिउँदै हुन्छ। बिचरा सिम्बा आफ्नो टाउकोमा आफ्नै बाबु मारेको बोझ बोकेर आफ्नो जंगलबाट निस्किन्छ र धेरै टाढा जान्छ। त्यस पछाडि स्कार्च घर आएर राजा मुफासा र सिम्बा मरेको खबर रानी स्याराबी र अरू लायन्सहरूलाई दिन्छ। राजा मुफासा र सिम्बा मरेको कारण स्कार्चले आफूलाई राजा घोषणा गर्छ। यत्रो ठुलो किङडम एक्लै रुल गर्न नसक्ने भएका कारण मैले यहाँ केही साथीहरू बोलाएको छु भन्छ। त्यति भनिसक्दा नसक्दा त्यहाँ जंगली कुकुरहरू आउँछन्। राजा मुफासाको पालामा एकदमै खुसी र हरियाली भएको त्यो किङडम अब भने जंगली कुकुरहरूको घर भइसकेको हुन्छ। त्यसैले राज्यमा सबै जनावरहरू डराई डराई बाँचिरहेका हुन्छन्। त्यतिकैमा उता सिम्बालाई देखाउँछ जो चाहिँ हिँड्दा हिँड्दा धेरै पर पुगिसकेको हुन्छ। बिचरा सिम्बा मरुभूमिमा हिँड्दै गर्दा त्यही ढलेर बेहोस हुन्छ। अब यहाँ इन्ट्री हुन्छ दुईवटा
क्यारेक्टर टाइमन र पुम्बाको। यी दुईटै जनावरहरू एकदमै धेरै फनी र कमेडी हुन्छन्। टाइमन र पुम्बाले सिम्बालाई त्यहाँबाट बचाउँछन् र त्यो ठाउँमा किन आएको हो भनेर सोध्छन्। यस्तो मरुभूमिमा त कुनै पनि लाइन हुँदैन, अनि तिमी चाहिँ यहाँ कसरी आइपुग्यौ भनेर सिम्बालाई सोध्छन्। तर सिम्बाले अरू नै बहाना बनाउँछ र आफ्नो बारेमा यी दुवैलाई केही पनि बताउँदैन। फेरि टाइमन र पुम्बाले सिम्बालाई आफ्नो घर फर्केर जाऊ भन्छन्। सिम्बा एकदमै धेरै दुखी हुन्छ। सिम्बालाई दुखी भएको देखेर तिमी चिन्ता नलेऊ भनेर यी दुवै जनावरले सिम्बालाई आफ्नो घर लिएर जान्छन्। त्यस पछाडि टाइमन र पुम्बाले सिम्बालाई उनीहरूको ठाउँको रुल बताउँछ। उसले भन्छ यहाँ कसैले पनि कसैको शिकार गर्न पाउँदैन, त्यसैले यहाँ सबैजनाले साना साना किराहरूलाई खानु पर्ने हुन्छ। सिम्बाको लागि यो सबै कुरा अनौठो र नयाँ हुन्छ, तर केही समयमै सिम्बा पनि यसमा बानी पर्छ। समय बित्दै जान्छ र सबै जनावरहरू ठुला हुँदै जान्छन्। सानो सिम्बा अब एकदमै ठुलो अजाङ्गको र ह्यान्डसम लायन बनिसकेको हुन्छ र यहाँसम्म आइपुग्दा यी तीनै जनाको गहिरो दोस्ती भइसकेको हुन्छ। त्यो ठाउँमा खेल्दै कुद्दै सिम्बा बच्चाबाट जवान भइसकेको हुन्छ र आफू एउटा राजाको छोरा हो भन्ने कुरा त्यही किङडममा छोडेको हुन्छ। यो सिन यही कट भएर सिम्बाको किङडमतिर देखाउँछ, जुन अहिले मरुभूमि जस्तो भइसकेको हुन्छ। तिनै जंगली कुकुरहरूको अट्याकबाट सबै जनावरहरू मर्दै गइरहेका हुन्छन् अनि जंगली कुकुरहरू भने मौलाउँदै गइरहेका हुन्छन्। ती जंगली कुकुरहरू जसले मुफासाको पालामा त्यो ठाउँमा पाइला पनि राख्न पाएका हुँदैनन्, अहिले स्क्याटसँग मिलेर त्यही ठाउँमा राज गरिरहेका हुन्छन्। नालाबी पनि अब ठुली भइसकेकी हुन्छे। रानी सेरावी र अरू लायन्सहरू सबैजना स्क्याट्सको बानीदेखि हैरान भएका हुन्छन्, तर पनि त्यो ठाउँ छोड्न भने सकेका हुँदैनन्। एक दिन स्क्याट्सले सेरावीलाई बोलाउँछ र उसलाई आफ्नो रानी बन्नुपर्छ भन्छ, किनभने मुफासा मरेको पनि धेरै वर्ष भइसक्यो भन्छ। तर रानी सेरावीले स्क्याट्सलाई म तँलाई आफ्नो राजा नै मान्दिन भनेर त्यहाँबाट जान्छे। उता नाला एकदमै धेरै स्याड भएर बसिरहेकी हुन्छे, किनभने जसरी ती जंगली कुकुरहरूले अहिले शिकार गरिरहेका छन्, केही समयसम्म त्यसरी नै शिकार गरिरहे भने जंगलका सारा जनावरहरू सकिनेछन्। त्यसैले अर्को जंगलबाट मद्दत लिनको लागि राति ती जंगली कुकुरहरूबाट बस्दै नाला त्यहाँबाट निस्किन्छे। अर्कोतिर सिम्बा जो आफ्नो जंगलमा एकदमै आनन्दको जिन्दगी बिताइरहेको हुन्छ, उसको शरीरबाट केही रौँहरू निक्लेर हावामा उड्न थाल्छ र चराहरूको कारणले त्यो रौँ उड्दै उड्दै अगाडि बढ्न थाल्छ र ऊँटमा ठोकिएर त्यो रौँ भुइँमा झर्छ। त्यस पछाडि त्यो रौँलाई कमिलाले भेट्छन् र बोकेर अगाडि लिएर जान थाल्छन्। त्यही क्रममा त्यो रौँ सानामा सिम्बालाई बोकेर इन्ट्रोड्युस गराउने बाँदर भएको ठाउँमा पुग्छ। त्यो रौँलाई हातमा उठाउने बित्तिकै सिम्बा जिउँदैछ भन्ने कुरा उसले थाहा पाइहाल्छ। त्यहीबाट उसले अब आशाका नयाँ किरणहरू देख्छ। यता नाला मद्दतको खोजीमा सिम्बा भएकै जंगलमा आइपुग्छे र धेरै लामो बाटो हिँडेकाले उसलाई एकदमै धेरै भोक लागेको हुन्छ। त्यसैले जंगलमा छिर्न साथ उसले टाइमन र पुम्बा माथि अट्याक गर्छे। त्यसैले उनीहरूलाई बचाउन त्यहाँ सिम्बा आइपुग्छ अनि सिम्बा र नाला बीच ठुलो फाइट हुन्छ। तर यिनीहरूले लडाई गर्ने बित्तिकै आफ्नो फाइट गर्ने स्टाइल देखेर एक अर्कालाई चिनिहाल्छन्। नालालाई त विश्वासै हुँदैन कि उसले सिम्बालाई भेटी भनेर, किनभने धेरै वर्ष अगाडि नै सबैजनाले विश्वास गरिसकेका हुन्छन् कि सिम्बा मरिसक्यो भनेर। नालाले सिम्बालाई उनीहरूको किङडमको सबै कुरा बताउँछे। उनीहरूको किङडम अहिले कस्तो भएको छ भन्ने कुराको खबर सबै दिन्छे। नालाले सिम्बालाई अब तिमी आफ्नो घर फर्किनु पर्छ भन्छे र तिमी त्यो जंगलको राजा हो भन्ने कुरा पनि उसलाई याद गराउँछे। त्यो जंगलमा भएका सबै जनावरहरू तिम्रो जिम्मेदारी हुन् भनेर उसलाई रिक्वेस्ट गर्छे। तर सिम्बा आज पनि आफ्नो बाबुको मृत्यु हुनुमा आफ्नै दोष छ भन्ने सोचेर बसेको हुन्छ र फेरि फर्केर घर जान मान्दैन। सिम्बाले नालालाई तिमी पनि यही बस हामी सँगै भन्छ। सिम्बाको कुरो सुनेर नाला एकदमै रिसाएर घर फर्किन्छे। नाला गएपछि ऊ शान्तले बस्नै सक्दैन। उसलाई के गरौँ हुन्छ र हिँडिरहन्छ। ऊ हिँड्दा हिँड्दै त्यहाँ त्यही मंकी आइपुग्छ र सिम्बालाई म तिम्रो बाबा मुफासाको साथी हुँ भन्छ र मलाई यो पनि थाहा छ कि मुफासा अहिले कहाँ छ भन्छ। यो कुरा सुनेर सिम्बा छक्क पर्छ र मुफासासँग भेट्नको लागि त्यो मंकीको पछाडि दौडिन थाल्छ। त्यो मंकीले सिम्बालाई एउटा खोलाको किनारमा लान्छ र पानीमा हेर्न लगाउँछ।
यो मङ्कीले के गरेको हो उसले केही पनि बुझ्दैन र उसले उसलाई सम्झाउन थाल्छ र भन्छ मुफासा आज पनि तिमी भित्र जिउँदै छ र आफ्नो किङडममा भएका सबै जनावरहरूको मद्दत गरेर नि तिमीले आफू भित्रको मुफासालाई जिउँदो राख्न सक्छौ भन्छ। त्यो मङ्कीले सिम्बालाई एकदमै धेरै मोटिभेट गर्छ, त्यसै कारण उमा एउटा नयाँ जोस आउँछ। सिम्बाले जब आकाशतिर हेर्छ तब उसले मुफासाको आवाज सुन्छ। मुफासा भन्दै हुन्छ कि सिम्बा तिमी एउटा मेरो बहादुर छोरा हो, तिमी पछि हट्न सक्दैनौ, जाऊ आफ्नो किङडममा गएर सबै जनावरहरूलाई बचाऊ भन्छ। त्यसै कारण सिम्बा अब आफ्नो घर फर्केर जाने फैसला गर्छ। बाटोमा जाँदा जाँदै उसको नालासँग भेट हुन्छ र दुवैजना मिलेर आफ्नो किङडमतिर लाग्छन्। उनीहरू जाँदै हुन्छन् तर पछि पछि उनीहरूको साथमा टाइमन र पुम्बा पनि आउँछन्। सिम्बाले त उनीहरूलाई फर्केर आफ्नो घरमा जाऊ, उता खतरा छ भन्छ, तर पनि टाइमन र पुम्बाले आफ्नो बेस्ट फ्रेन्डलाई एक्लै छोड्न नसकेर सँगै जान्छन्। उनीहरू आफ्नो किङडमको नजिकै पुगेर हेर्छन् जहाँ ती जंगली कुकुरहरूले चक्कर लगाइरहेका हुन्छन्। त्यसै कारण टाइमन र पुम्बाले ती जंगली कुकुरहरूको ध्यान भड्काउँछन्। त्यति बेलै सिम्बा र नाला आफ्नो किङडम भित्र छिर्छन्। त्यो सिन त्यही कट भएर स्कार्सलाई देखाउँछ जो अहिले पनि स्यारावीलाई आफ्नो रानी बन भनिरहेको हुन्छ, तर स्यारावीले अहिले पनि उसको कुरा एक सुन्दिन। त्यसै कारण स्कार्स एकदमै धेरै रिसाएर स्यारावीलाई अट्याक गर्नै लागेको हुन्छ। त्यही गर्जिँदै सिम्बा आइपुग्छ। सिम्बालाई देखेर सबैजना छक्क पर्छन् र एकदमै धेरै इमोसनल हुन्छन् किनभने सिम्बा अहिले पनि जिउँदै छ। सिम्बाले आफ्नो आमालाई अंगालो मार्छ र काका स्कार्सको अगाडि आउँछ। स्कार्सले सिम्बालाई पहिलाको कुरा फेरि याद दिलाउँदै उसलाई फेरि एकपटक डिमोटिभेट गर्ने कोसिस गर्छ। स्कार्सले सबै जनावरहरूलाई म्यानिपुलेट गर्दै भन्छ सिम्बाले त्यो दिन कालीघाटीमा भएको दुर्घटनाको कुरा किन कसैलाई पनि बताएन त, किनकि उसले नै मुसाफालाई मारेको थियो। यसो भन्दै सबैको नजरबाट बिस्तारो बिस्तारो स्कार्सले सिम्बालाई पहाडको टुप्पोमा लाँदै हुन्छ। सिम्बा पछाडि सर्दा सर्दै पहाडको टुप्पोबाट लड्छ र त्यही अड्किन्छ। यो ठ्याक्कै त्यस्तै दृश्य हुन्छ जसरी उसको बाबु मुसाफा झरेको थियो। रातको अन्धकार हुन्छ र आकाशमा कालो बादल मड्राइरहेको हुन्छ र त्यहाँ ठुलो ठुलो बिजुली चम्किरहेको हुन्छ। त्यसै कारण जंगलमा पछाडि आगो लाग्न सुरु हुन्छ। यहाँनिर स्कार्सले सिम्बालाई त्यो पहाडबाट तल झार्नु भन्दा पहिला तेरो बाउलाई पनि मर्नु भन्दा अगाडि मैले यस्तै विवश देखेको थिएँ र आज पनि तेरो त्यही हाल छ भनेर भन्छ। यो कुरा सुनेर उसका पछाडि भएका सबै लायनहरू छक्क पर्छन्। त्यस पछाडि सिम्बा आफ्नो मुखले स्कार्सलाई टोकेर त्यो पहाडबाट माथि आउँछ र पछाडिबाट सबै लायनहरू पनि जोसका साथ दौडिन्छन् र यहाँ युद्ध सुरु हुन्छ। ती सबै लायन अनि जंगली कुकुरहरूको बीचमा अनि सिम्बा र स्कार्सको बीचमा पनि। ज्याजुले पनि त्यहाँ धेरै मद्दत गर्छ। त्यसै गरी टाइमन र पुम्बा पनि सबैसँग फाइट गरिरहेका हुन्छन्। जंगलमा आगो लागिरहेका कारण त्यो युद्ध अझै भयानक र डरलाग्दो देखिन्छ। स्कार्सले आफ्नो आँखा अगाडि आफ्नो हार देख्छ, त्यसैले सदा झै आज पनि उसले सिम्बालाई आफ्नो जालमा पार्न सुरु गर्छ। सिम्बासँग माफी माग्दै त्यो सारा दोस्ती जंगली कुकुरहरूलाई लगाइदिन्छ र भन्छ कि यिनीहरूकै कारणले गर्दा यो सब भएको हो। यो कुरा पछाडिबाट ती जंगली कुकुरहरूले पनि सुनिरहेका हुन्छन्। बिचरा सोझो सिम्बा फेरि काका स्कार्सको जालझेलमा आउँछ र स्कार्सलाई माफी गरिदिन्छ र यो किङडम छोडेर जान भन्छ। केही बेरमै राम्रो मौका देखेर स्कार्सले सिम्बा माथि फेरि अट्याक गर्छ, तर उसले गरेको वार उसैलाई महँगो पर्छ र त्यो अग्लो पहाडबाट तल झर्छ। तल ती सबै जंगली कुकुरहरू हुन्छन् जसलाई स्कार्सले दोष लगाएको थियो। ती जंगली कुकुरहरू पनि स्कार्ससँग एकदमै धेरै रिसाएका हुन्छन्, त्यसैले उसलाई नै अट्याक गर्छन्। त्यसै कारण आफ्नै साथीको हातबाट स्कार्सको मृत्यु हुन्छ। ती सबै जंगली कुकुरहरू लायनसँग डराएर त्यहाँबाट निस्केर भाग्छन्। युद्ध सकिने बित्तिकै पानी पर्न थाल्छ र जंगलमा लागेको आगो पनि शान्त हुन्छ। मुभीको अन्त्यमा हामीलाई देखाउँछ ठिक त्यही तरिकाको सेरेमनीमा सबैजना भेला भएका हुन्छन् जुन मुफासाले दिएको थियो। र यहाँ फेरि एकचोटि त्यही मङ्कीले एउटा लायनको बच्चालाई हातमा उठाएर सबैजनासँग इन्ट्रोड्युस गराउँछ र यो बच्चा अब सिम्बा र नालाको हुन्छ। यहाँ सिम्बा र नाला यो किङडमको राजा र रानी बनेका हुन्छन्। पुम्बा र टाइमन पनि अब सिम्बासँगै त्यही किङडममा बस्ने हुन्छन्। अब त्यो किङडममा चारैतिर खुसी नै खुसी हुन्छ र यो मुभीको अन्त्य यही हुन्छ।